हेलो गाइज गुड मर्निंग नमस्ते सबैजनालाई आज चाहिँ म यो धाप ड्याम अहिले खुब भाइरल भएको छ नि यो धाप ड्याम हो त्यो धाप ड्याम जाँदैछु यो चाहिँ कागेश्वरी मनहरा नगरपालिकाभित्र पर्दछ जुन चाहिँ यो यतापट्टि माथि कागेश्वरी धाम हुँदै उता चिसापानी हाइबुङ मणिचुर जाने ठाउँपट्टि पर्दछ शिवपुरी नेसनल पार्कभित्र पर्दछ त्यो चाहिँ आज म त्यहाँ एक्लो एलोन राइड गर्दैछु आज होइन अहिले बिहानको 11 बज्यो अब म एक्लै त्यहाँको राइड गरेर त्यहाँ पुगेर हेरेर आउँछु खुब भाइरल छ एकचोटि यसो घुमेर आउन भनेर मौसम पनि ठिक छ गाइज म जाने चाहिँ ठाउँ चिसापानी हुने हो यो हाइटमा हो होइन त्यो जङ्गलै जङ्गल भएको ठाउँमा माथि हाइटमा त्यहाँनिर पर्छ त्यो कागेश्वरी धाम पनि त्यतै हो मणिचुर पनि त्यतै हो म त्यहाँ जाँदैछु होइन गाइज यो चाहिँ डाँछी हो होइन यो डाँछीबाट यतापट्टि भद्रवास जान्छ यो हामी लेफ्ट गयो भने भद्रवास छिरिन्छ त्यो भद्रवासतिरबाट पनि जान सकिन्छ अनि त्यता नगइकन उता इन्द्रेणी हुँदै ब्रह्मखेल हुँदै पनि जान सकिन्छ अब सिधै जाउँ न ब्रह्मखेलको बाटो हुँदै जाने हो सर्टकट पनि पर्छ अनि पिजै पिज हो बाटो यता चाहिँ कतै अफ रोड कतै के छ त्यताबाट चाहिँ नजाने यताबाट जाने हो यो चाहिँ इन्द्रेणी भन्ने ठाउँ हो होइन यहाँबाट अलिकति तल गएपछि ब्रह्मखेल भन्ने आउँछ त्यहाँबाट चाहिँ हामी माथितिर लाग्ने हो त्यहाँ पेट्रोल पनि हाल्नु पर्ने छ म छिर्ने चाहिँ यताबाट हो यो लेफ्ट लागेर गयो भने सिधै पुगिन्छ म त्यहाँ अलिकति माथि गएर तेल हालेर आउँछु पहिला तेल हालेर आऊँ अनि त्यसपछि गाइज यहाँबाट छिरियो तेल हालेर आइयो होइन अब यताबाट गइन्छ यो बाटो पनि पिजे पिच छ माथि शिवपुरी राष्ट्रिय निकुञ्ज भएको हुनाले त्यहाँ टिकट पनि काट्नुपर्छ होला सायद त्यो मणिचुरभन्दा अलिकति तलपट्टि टिकट लिने ठाउँ रहेछ त्यो मान्छे बस्दो रहेछ आर्मीको अनि त्यहाँनिर टिकट लिनुपर्ने हुन्छ क्या अरे मान्छेको 150 होइन मान्छेको 100 बाइकको 150 रुपियाँ त्यो टिकट काटेर मात्र जान पाइन्छ इन्ट्री अब शनिबार प्रायः बसेकै हुन्छ अरू बार बरु त्यति नबस्ला होइन यो बाटो म साइकल लिएर पनि आइसकेको छु साइकल लिएर नि म माथि कागेश्वरी धाम जाने बाटोसम्म पुगेर फर्केको छु ऊ यताबाट यो आलापोट पनि पुगिन्छ यहाँ आलापोट सिन्दरीजल गागलफेदी सहित पार्क सबै भनेको छ यताबाट जान सकिन्छ होइन म साइकल लिएर चाहिँ यो घुमिसकेको छु त्यो भएको हुनाले रमाइलो छ रमाइलो छ यतातिर पनि वातावरण बाटो पिच छ यो वान डे मेरो बाइकिङ हो होइन एलोन बाइक राइड हो चाहिँ एक्लै धाप ड्याम जान भनेर लाग्यो त्यहाँ आज शनिबार त मान्छे त टन्नै हुन्छ होला त्यो टाढो उताबाट जाने पनि भयो भने ठिकै छ नभए पनि ठिकै छ गइन्छ यसो हेरिन्छ घुमिन्छ बसिन्छ आइन्छ यतापट्टि पनि बाटो चाहिँ माथि कागेश्वरी धाम जानेसम्म छ त्यो भएको हुनाले अहिले पिजे पिज सरेर होइन कागेश्वरी धाम पनि पुग्न सकिन्छ तर म त्यहाँ गइसकेँ हुनाले त्यता चाहिँ जाँदिनँ अनि खड्का चोक भन्ने ठाउँ रहेछ यताबाट पनि बाटो छ होइन साइक्लिङ राइडलाई ठिक छ क्या रुट हुन त बाइक राइडलाई पनि राम्रै छ रमाइलो छ अझ साइक्लिङ राइडलाई मजा आउँछ मणिचुर चट्ट हाइकिङ गरेर साइक्लिङ गरेर फर्किने हो भने बिहानै हिँड्नुपर्छ नत्र भ्याउँदैन साइक्लिङमा फर्किने बेलामा त ओह्रालै ओह्रालो पर्छ छिटै हुन्छ दामी छ सुन्दर बस्ती छ होइन हरियाली फाँटहरू छ बाटो पनि मजाको छ हामी पुग्ने चाहिँ ऊ त्यो माथि उसमा हो होइन अब यताबाट सिधै यतापट्टि कागेश्वरी धाम छ यतापट्टि पर्छ ऊ यताबाट गरौँ यतापट्टि पर्छ भने म जाने चाहिँ सिधै गएर यतापट्टि जाने हो त्यो सहिद पार्क क्रो पार्क भन्ने छ त्यताबाट अनि यतातिर लाग्ने हो यो जङ्गल भा साइडपट्टि लाग्ने हो गागल फेदीको
मेन चोक नै यही होला, गावल फेदीको मेन चोक नै यही हो। म यहाँ बसेर उ गरेर गएको थिएँ। श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ भन्ने लगाएको थियो क्या अरे कागेश्वरी धाममा। त्यहाँ माथि आएबाट आएपछि चाहिँ यता उकालै उकालो पर्छ, तर उकालो परे पनि ढलानै ढलानको बाटो छ होइन। ढलानै ढलान बाटो छ, यहाँबाट पनि भ्यू देखिन्छ, दामी दामी भ्यू देख्न सकिन्छ यहाँबाट। सडक निर्माण कार्य भइरहेछ, बाटो बन्द छ भनेर आएर चाहिँ यता चाहिँ हामी चाहिँ माथिबाटै जाने हो होइन। उयो गेट देखेको चाहिँ कागेश्वरी धाम जाने ठाउँ हो होइन, त्यहाँ अलरेडी म गइसकेको हुनाले चाहिँ साइडै पुग्दैन क्या। कागेश्वरी धाम आएको होला, साइडै नपुग्ने के बस ल्याएको छ, अरू ट्याक्सीहरू त्यो आएको भए त अहिले के हुन्थ्यो होला। त यो चाहिँ कागेश्वरी धाम जाने गेट मेन गेट यही हो है। अब यहाँ चाहिँ म पहिले गइसकेको हुनाले आज म त्यहाँ चाहिँ जाँदिनँ। म पुग्ने चाहिँ गाइजु त्यो माथि हाइटमा हो, यहाँ क्रो पार्क भन्ने चाहिँ ऊ त्यहाँनेरि छ, अनि त्यहाँबाट अनि यता माथि लागेपछि त्यो मेन रोडमा भेटिन्छ, अनि मेन रोडबाट अनि फेरि जङ्गलै जङ्गलको बाटो उता पुग्नुपर्छ। अनि यहाँ चाहिँ भ्यू चाहिँ राम्रो देखिन्छ यहाँबाट चाहिँ होइन। गाइस तपाईँहरू यहाँनिर आएपछि चाहिँ कन्फ्युज नहुनु होला होइन, यहाँ जान त यो माथिको बाटोबाट पनि जान्छ, तर माथिको बाटो अलि ऊ छ भने यताबाट जान सकिन्छ। यता चाहिँ मेन कागेश्वरी त्यो क्रो पार्क जाने बाटो चाहिँ यही हो, यताबाट जान सकिन्छ, बाटै बन्द है क्या। यताबाट जान सकिन्छ है गाइज, यो चाहिँ पोइन्ट टु बी नोटेड। पुरै ढलान गरेर यहाँ चाहिँ कागेश्वरी त्यो क्रो पार्क जाने बाटो हो यो चाहिँ। यताबाट जाँदाखेरि चाहिँ अलिक सर्टकट र सजिलो पनि पर्छ कि, त्यहाँनिर चाहिँ अलिकति अफ रोड छ अलि बढी नै, त्यो भएको हुनाले त्यता नभएको यताबाट जाम नै एकचोटि। क्रो पार्क जानलाई पनि सजिलो हुन्छ कोही जान चाहनुहुन्छ भने होइन। यहाँ तिनवटा डेस्टिनेसन छ कि, एउटा तिनवटा चाडै छ, एउटा भयो कागेश्वरी धाम मेन पवित्र तीर्थस्थल भयो, त्यहाँ चाहिँ तल कागेश्वरी धाम भयो, त्यसपछि यहाँ माथि आयो यो शहीद पार्क भन्छ क्रो पार्क, अनि त्यहाँबाट आयो मणिचुड। मणिचुड अझ स्पेसल ठाउँ हो, अनि त्यसपछिबाट धाप ड्याम। धाप ड्याम त अब एउटा डेस्टिनेसन मात्र हो, त्यसपछि चिसापानी हाइबुङ उताउता हुँदै मेलम्ची कता कता पुग्न सकिन्छ त्यो बाटो। गाइज यो क्रो पार्क जाने बाटो चाहिँ यही हो है गाइज, यहाँ पहिला पनि गइसकेको छ, मेरो प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ होइन, यत्रबाट पनि जान सकिन्छ। यहाँ पहिले गइसकेको हुनाले म चाहिँ गएन, त्यहाँ आउँदाखेरि चाहिँ एकदमै अफ रोड थियो, गाह्रो थियो, त्यही भएर चाहिँ मैले अलिकति हुँदैन कि उठाएँ। अहिले चाहिँ सम्मा गरेर हो यही बाटो होला, उत्यासम्म ढलान थियो, अनि यहाँनिर चाहिँ अलिकति बिग्रिया थियो, यताबाट अझ सर्टकट पर्छ त्यो उता त्यो क्रो पार्क नजाने हो भने चाहिँ यताबाट जान सकिन्छ। निकुञ्ज क्षेत्र अनुमति बिना प्रवेश निषेध भनेको छ, नो इन्ट्री विदाउट पर्मिसन होला, त्यही हो। ऐकेटाहरू पनि यहाँबाट गइसक्यो, धाप ड्याम यहाँबाट चाहिँ 15 किलोमिटर रहेछ, आम्मामाम निकै रहेछ त हो, कच्ची रोड 15 किलोमिटर भनेपछि त, यहाँबाट चाहिँ 15 किलोमिटर रहेछ भनेपछि त सुन्दरी जलबाट त 25 किलोमिटर हो क्या अरे। गाइज अब यो
जङ्गलै जङ्गलको बाटो, जङ्गल बाहेक केही पनि छैन होइन। अब यहाँ मणिचुड भन्ने जाने ठाउँ आइपुग्नु लाग्यो। त्यहाँबाट चाहिँ कति किलोमिटर हो, 10 किलोमिटर हो कि कति छ। हाइकिङ ग्रुपहरूबाट आनन्दले चिल गरेर हिँड्यो होइन, हावा खाँदै शीतल शीतलमा होइन, चिल गरेर हिँड्दै चाहिँ रमाइलो हुन्छ। अब यहाँ मान्छेहरू एक्लै त हिँडिरहेको छन् आँट गरेर, हामी त म त बाइकमा छु। फाइनली गाइज होइन, अझै त हाफ ड्याम 11 किलोमिटर रहेछ। साँखुबाट पनि आउनु मिल्ने बाटो यही हो तलको। यो चाहिँ हैबुङ 8 किलोमिटर, चिसापानी मणिचुड जाने बाटो यही हो गाइज। आज शनिबार व्यापक भिड लागिरहेछ होइन। यहाँबाट अझै 10-11 किलोमिटर रहेछ। म यहाँ पहिला पनि गइसकेँ हुनाले यता चाहिँ जाँदिनँ म। अब म यहाँबाट सिधै जाने हो। अझै 3 किलोमिटर, 5 किलोमिटर क्या, 3 किलोमिटर थाप ड्याम अझै 5 किलोमिटर रहेछ गाइज। अब 2 किलोमिटर जति होला अब आइपुग्न लाग्यो। बाटो चाहिँ यस्तै अफ रोडिङ हो होइन, जङ्गलै जङ्गलको बिच बाटो, पुरै शिवपुरी राष्ट्र निकुञ्ज। त्यो त बाघ भालुको पनि डर हुन्छ यार एक्लै हिँड्दाखेरि चाहिँ। यो घाँसहरू चाहिँ दामी हुने कि, के घाँस हो यहाँ, यो खाजा खाने ठाउँ के आइपुग्यो क्या अरे, यहाँबाट अलिकति मात्र हो। यहाँ चाहिँ सबै मान्छेहरू आइरहेका हुन्छन्, यहाँ बसिरहेका हुन्छन् होइन। आम्मामामाम कति मान्छेहरू आइरहेको छन् त, यहाँ लेखेकै हुन्छ ल नगरकोट, एउटा नगरकोट पनि निक्लिँदैछ होइन। हिले भन्ज्याङ धाप ड्याम 3 किलोमिटर यता देखाइरहेछ, हैबुङ 1 किलोमिटर उता देखाइरहेछ। हैबुङ पनि पुग्नु पऱ्यो, कस्तो ठाउँ रहेछ। यहाँ चाहिँ चिया नास्ता खाने ठाउँ रहेछ जस्तो, यसो खासादा खाने, ब्रेक हल्का ब्रेक लिने ठाउँ रहेछ होइन। मैले यत्रो ग्रुप रहेछ, म चाहिँ यहाँ बसिनँ, म चाहिँ यहाँ लागेँ। यहाँबाट थाप ड्याम 3 किलोमिटर भनेको छ, अब यहाँबाट 3 किलोमिटर गइदिने हो। फाइनल्ली गाइज आइ नै पुगिसकेको छ ल, काम गरिरहेछन् जस्तो। थाप ड्याम अब चल्दो रहेछ अरे, यहाँ त धेरै पानी नै पर्ला, अब चल्दो रहेछ त्यो, केही छैन होइन। ऊ त्यो बोर्डमा राखेको जस्तो त्यस्तो हो ताल चाहिँ। अनि गाइज थाप ड्याम म्याप, सेक्युरिटी पोस्ट, बिल्डिङ साइट, भ्यू पोइन्ट साइट, वेदर स्टेसन, अनि के रहेछ होइन। डिजाइन चाहिँ त्यही हो, झन्झनै नेपालकै जस्तो डिजाइन छ। गोकर्णेश्वर म्युनिसिपालिटी रहेछ यो चाहिँ, 34 किलोमिटर फ्रम इन्टरनेसनल एयरपोर्टबाट, सुन्दरजलबाट 18 किलोमिटर,
अल्टिट्युड 2090 को अल्टिट्युड रहेछ। जस्तै गरी हराइ जाऊ अनि त्यो बादल पारी यही हो है धाप ड्याम गाइज देख्न सकिन्छ ड्याम बनाएको रहेछ त्यहाँ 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 पनि जान सकिँदो रहेछ तर जङ्गलै जङ्गल हुँदै उता हुँदै हुँदै जानुपर्ने छ पुरै मानव निर्मित ताल हो यो जस्तो कुलेखानीको ड्याम जस्तै हो यो होइन बिचमा एउटा रुख रहेछ यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा ल्याएर राखेको रहेछ यदि पानीको बहाव चाहिँ माथिसम्म आयो भने रोक्नको लागि होला सायद यो चाहिँ चारैतिरबाट घेरिएको ठाउँमा छ होइन यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ यो धाप ड्याम चाहिँ देख्न सकिन्छ यो चाहिँ बागमतीको लागि पानीको बहाव सुक्खा समयमा चाहिँ पानीको बहाव बढाउनको लागि यो गरेको अरे सुटिङ गर्ने हो भने बब्बाल मजा आउनु रहेछ अहिले चाहिँ बोटिङ सुटिङ केही पनि छैन रेस्टुरेन्टहरू पनि केही छैन सुविधा चाहिँ अहिले केही पनि छैन जस्ट एउटा ताल मात्र छ यतिको लागि हामी चाहिँ धेरै मिहिनेत गरेर आउनुपर्छ जस्तै गरी हराइ जाऊ अनि त्यो बादल पारी उडी जाऊ उडी पछि जस्तै गरी हराइ जाऊ अनि जस्तै गरी हराइ जाऊ अनि त्यो बादल पारी उडी जाऊ उडी पछि जस्तै गरी हराइ जाऊ अनि
उडी जाऊँ उडी पन्छी जस्तै गरी हराइ जाऊँ अनि त्यो बादल पारी उडी जाऊँ उडी पन्छी जस्तै गरी हराइ जाऊँ अनि के अरे धाप ड्यामबाट लाग्यो अहिले 3 बजेको छ घाम पनि लागेको छ अब यहाँबाट त्यो खाजाखाने ठाउँसम्म 3 किलोमिटर छ त्यहाँ भयो अनि त्यहाँबाट उता 14 किलोमिटर भनेको के अरे गाइज अब यहाँ एकछिन यसो रेस्ट गरौँ भनेर लाली गुराँस भयो भने टिपौँ पनि भनेर रोकिएको हो अब यहाँ त्यस्तो कहीँ केही देखिएन यो हाम्रो भाइलाई चाहिँ मैले धाप ड्यामबाट लिएर आएको हो होइन भाइको नाम के हो अरे मेरो नाम पारस नेपाली पारस नेपाली घर चाहिँ कहाँ अरे बाजुरा होइन बाजुरादेखि भाइ काठमाडौँमा यता बस्ने कोटेश्वरतिर कता जडीबुटीतिर बस्ने हुने हो के अरे अनि भाइ चाहिँ एक्लै सुन्दरी जलबाट चिसा पानी जान्छु सुन्दरी जलको झर्ना हेर्न जान्छु भनेर हिँडेको छ भाइ अनि त्यहाँबाट माथि माथि हुँदै हुँदै चिसा पानी पुगेछ चिसा पानीबाट यता घुम्दा घुम्दै धाप ड्याम पुगेछ उसलाई कहाँ आइपुग्यो भने पनि थाहा रहन्छ अनि धाप ड्याममा आएर अनि त्यहाँ एकछिन बसेर अनि मैले भेटेको थिएँ फोटोसोटो खिच्नको लागि भनेर होइन त भाइ अनि कस्तो रमाइलो लाग्यो रमाइलो लाग्यो तर भाइ त्यहाँदेखिबाट हिँडेर आउने हो भने त धेरै म्याक्सिमम् टाइम लाग्थ्यो 11 किलोमिटर हिँड्नलाई नि कति लाग्छ 1 किलोमिटर कति घन्टामा हिँडिन्छ 1 किलोमिटर त तपाईँको 15 मिनटमा क्रस गरिन्छ इफ स्ट्रेट भयो भने बाटो अब यस्तो बाटोमा कति केही नभए नि 25-30 मिनट त लाग्छ नि होइन अनि 25-20 मिनट लागेछ भने पनि त 11 किलोमिटर आउँ तिमीलाई कति मिनट लाग्थ्यो नि निकै लाग्थ्यो नि यार आम्मामामाम लाग्थ्यो तिमीले बुझ्यौ बाटो जानुपर्छ है क्या हो धाप ड्याम 8 किलोमिटर नगरकोट यताबाट झर्नुपर्छ है क्या बाटो कस्तो छ कुन दाइहरू कता यताबाट फर्किन लाउनु भयो यतैबाट फर्किने हो यो बाटो के छ कस्तो छ है हामी त यता डाँची भए उता पुग्ने हो थाली पुग्ने हो यतैबाट सहिलो हुन्छ है त्यही आउनु त यतैबाट आएको हो यतैबाट जानु पर्ला अस्ति ल है गाइज यहाँबाट देखिने भ्यू चाहिँ दामी छ ल हौ त्यो चाहिँ साँखु बजार हुनुपर्छ साँखु बजार हो त्यो होइन यतापट्टि चाहिँ यो भद्रवास आलापोट भन्ने ठाउँ हो एकदम हाइटमा छ क्या यो चाहिँ हाइटमा पनि छ एकदिन हाइकिङ र क्याम्पिङ गर्न आउनको लागि एकदमै बेस्ट ठाउँ छ यो चाहिँ यहाँबाट ऊ त्यो साँखुको साँखु धेरै उता पर्छ ऊ त्यहाँ पनि पर्छ साँखु चाहिँ पालुबारी नगरकोट भने ऊ त पर्छ नगरकोट भने ऊ त्यो यहाँबाट सिधादेखि डाँडा ऊ त्यो अलिअलि घरहरू देखिएको छ नि त्यही साइड पर्छ नगरकोट नाम चाहिँ अलि राम्रो युनिक नाम राखेको हुन्थ्यो धाप ड्याम भनेर राखेर चाहिँ है हेलो भाइहरू छडा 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 फेरि हान्ने हो कि फेरि ल ल ल छोड्दैन छोडिन